नमस्कार कार्यक्रम बुद्ध राइजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठीक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी दिनौ जसो साथमा उपस्थित हुने गर्छौं मुलुक अहिले तीन तहको निर्वाचनपछि समृद्ध हुन्छ भनेर भनिएको छ राजनीतिक दलहरू समृद्धिको सपना बाँड्दै निर्वाचन जितेका छन् र आजको श्रृंखलामा हामी आर्थिक रूपमा देश कसरी समृद्ध हुन सक्छ राजनीतिक दलहरू के कसरी लागि परेका छन् भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ अबको निकास आर्थिक विकास समृद्धि सम्भव छ हाम्रै पालामा भन्ने मूल नाराका साथमा नेपालको राजनीतिमा वैकल्पिक शक्तिको रूपमा उदाउन खोजेको नयाँ शक्ति पार्टीले देखेको आर्थिक समृद्धि के हो त निर्वाचनपछि उक्त पार्टीले लिएका नीति र निर्णयहरू के छन् भन्ने सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ आज हामीसँग हुनुहुन्छ नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय कार्यकारी सदस्य मणिकर कार्की यहाँलाई स्वागत छ यहाँहरूले वैकल्पिक शक्ति त भन्नुभयो तर तपाईँहरू वैकल्पिक शक्तिको रूपमा निर्वाचनको परिणामले देखाएन किन यस्तो भयो होला हामी यो देशमा नयाँ राजनीतिक गन्तव्य बदलिएको छ र जुन संविधान बनिसकेपछि अब देश चाहिँ एउटा विकास र समृद्धिमुखी भएर अघि बढ्नुपर्छ र त्यो चाहिँ अब राजनीतिको मूल विषय बन्नुपर्छ भन्ने घोषणा गरेर नयाँ शक्ति पार्टी जिरोबाट जिरो लेभलबाट नयाँ एउटा वैकल्पिक राजनीतिक शक्तिको रूपमा स्थापित हुने प्रयत्नमा छ र हाम्रो यो विश्वास के हो भने देशको राजनीतिक गन्तव्य बदलिसकेपछि त्यो राजनीति गर्ने र एजेन्डा बदलिसकेपछि त्यो एजेन्डामा पुग्ने वेहरू बाटोहरू बदलिनुपर्छ त्यसका पात्र प्रवृत्ति चिन्तन विचार र कार्यशैलीहरू बदलिनुपर्छ यो हाम्रो मुख्य चाहिँ यो प्रस्तावना हो र त्यस अनुसार चाहिँ नयाँ शक्ति पार्टी गठन भएको हो तर तपाईँहरूको त्यो जुन विचार हो त्यसलाई त जज गर्ने अथवा जनताले अनुमोदन गर्नुपर्ने निर्वाचनबाट देखिएन हो अब हामीले त्यो जुन उद्देश्य लिएर हामी अगाडि बढेका थियौँ राजनीतिक यात्रामा यो भविष्यमुखी लामो राजनीतिक यात्रा हो र यो अवधिमा हामीले बिचमा दुई तिनवटा तिन तहका हामीले निर्वाचनहरू चाहिँ को सामना गर्नु पऱ्यो त्यसको लागि हामीसँग पर्याप्त मात्रामा तयारी हामी अवस्थामा हामी थिएनौँ पनि किनभने हामी भर्खरै जन्मिएका हौँ छ सात दशकदेखि राजनीतिक यात्रामा हेलिएका पार्टीहरूसँग हामी चाहिँ प्रतिस्पर्धा पर्दामा आउनु पर्दाखेरि त्यो स्वभावैले अलिकति हामी निम्सहरू साबित भयौँ नै त्यसमा त्यसमा पनि अलिकति सत्तापक्षीय पार्टीहरूले केही तिकडम गरे स्थानीय तहको निर्वाचनमा चुनाव चिन्हसम्म नदिने प्रपञ्च गरियो र त्यो अवस्थाबाट गुज्दै हामी चाहिँ उहाँहरूले डिजाइन गरेको यो प्रणालीमा हामी आयौँ किनकि खेल उहाँहरूको हो नियम उहाँहरूको हो सत्ताधारी पार्टीहरूको ठुला पार्टीहरूको हामी त फगत त्यसका एउटा खेलाडीका रूपमा हामी त्यहाँ त्यो एउटा कान्छो खेलाडीको रूपमा हामी त्यहाँ प्रवेश गऱ्यौँ र त्यो खेलबाट हामीले सोचे जस्तो अथवा आम रूपमा जसरी सोचिएको थियो त्यो अनुसारको नतिजा नआएको साँचो हो त्यसका पछाडि त्यसको पछाडि त यहाँहरूको यो नयाँ शक्ति पार्टीको लुम्बिनीमा सम्पन्न भएको चौथो सङ्घीय परिषदमा पनि यहाँहरूले व्यापक छलफल गर्नुभयो त्यसको समीक्षा हामीले समीक्षामा त पार्टीको पनि केही कमजोरी भयो भन्ने तपाईँहरूलाई पनि लाग्यो पक्कै पनि हाम्रा सबल पक्षहरू पनि स्वाभाविक रूपमा छन् बढी सबल पक्षहरू छन् र सम्भावना पनि प्रशस्त छन् साथसाथै केही आन्तरिक र बाह्य केही कमजोरीहरू हुन्छन् स्वाभाविक हो त्यो फेरि हाम्रो पनि केही कमजोरीहरू भयो जस्तै चुनावकै मा हामीले नतिजा किन ल्याउन सकेनौँ भन्ने सन्दर्भमा एक त के भयो भन्दाखेरि नयाँ शक्ति पार्टी जुन स्थापना हुँदाखेरिको जुन एउटा चाहिँ स्पिरिट थियो त्यो पछिल्लो अवधिसम्म चुनावसम्म हामीले बरकरार राख्न सकेनौँ त्यसमा हाम्रो आन्तरिक कमजोरी भयो किनभने एउटा त्यो जुन उत्साह उमङ्गका साथ हामीले दशरथ रङ्गशालाबाट चाहिँ पार्टी घोषणा गरेका थियौँ र त्यही स्पिरिटलाई चाहिँ निरन्तरता दिन सकिएन त्यहाँ केही कमजोरी रह्यो मुख्य कमजोरी के भयो त भन्दाखेरि नयाँ शक्ति पार्टी कस्तो पार्टी बन्ने ठुलो पार्टी बन्ने कि राम्रो पार्टी बन्ने सुरुदेखि नै यो प्रकारको बहसमा हामी हेल्यौँ जबकि यो महत्त्वपूर्ण थिएन ठुलो पार्टी बन्नको लागि शक्ति आर्जन गर्नको लागि धेरैभन्दा धेरै चाहिँ समूहहरू पार्टीहरूका चाहिँ विभिन्न समूहहरूलाई चाहिँ हामीले चाहिँ पार्टीभित्र भित्र्याउने अथवा ध्रुवीकरण गर्ने हामी एउटा अभियानमा लाग्यौँ यसले अब हेर्दाखेरि के भयो भन्दाखेरि म आउँछु हेर्दाखेरि के भयो भने ठुलो पार्टी बन्न खोजेको जस्तो र अनि त्यो तत्कालीन रूपमा ठुलो पार्टी बनेर शक्ति आर्जन गर्नको लागि जति पनि प्रयासहरू गरियो ध्रुवीकरण एकता लगायतका जति पनि अभ्यासहरू गरे यसले चाहिँ
हाम्रो सुरुको स्पिरिट जुन वैकल्पिक शक्ति राजनीतिक शक्ति निर्माण गर्ने दिशामा पार्टी चाहिँ ओरिएन्टेड थियो नि त्यो अलिकति डेभिएट भयो अब यस्तो नि होला नि त कारकी जो वैकल्पिक शक्ति भनेको पनि त ठुलै पार्टी बनाउने हो अथवा भइरहेका पार्टीहरूले चुनौती दिने त हो नि त त्यो खालको किन भनेन भने पक्कै हो त्यसको लागि तरिका दुईटा हुन्छ हामीले हाम्रै बलबुतामा हाम्रै सचेतन अभ्यासबाट वैकल्पिक पार्टी बन्ने कि र विभिन्न समूहहरूलाई चाहिँ अरू पार्टीहरूको लाई चाहिँ एउटा एकता ध्रुवीकृत हुँदै ठुलो पार्टी बन्ने भन्ने कुरा त्यसरी हुँदाखेरि के हुँदो रहेछ भन्दाखेरि त्यो फिल्ट्रेसन प्रक्रिया अवरुद्ध हुन गयो के जस्तै एकता अथवा समूहको ध्रुवीकरण मार्फत चाहिँ हामी ठुलो हुन खोज्यौँ भने चाहिँ हरेकका प्रवृत्तिहरू त्यहाँ आए अन्तर्गुलनको समस्या भयो त्यहाँनिर तर हामीले आफ्नै तरिकाले एउटा चाहिँ सुरुदेखिको एउटा स्कुलिङ त्यो प्रकारको प्रशिक्षणलाई बरकरार राखेर एउटा साँच्चीकै राजनीतिक वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता उपदेयता र यसका विभिन्न पक्ष पाटा पक्षहरूका बारेमा हामी सुरुदेखि नै चाहिँ एउटा प्रशिक्षणात्मक अभियान सञ्चालन गर्दै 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 शक्ति निर्माण गरियो भने र आम नागरिकसँग चाहिँ नि अन्तर्क्रियामा रहेर शक्ति निर्माण गरियो भने त्यो दिगो हुने भयो भरपर्दो हुने भयो र एकाएक बनेको शक्ति त त्यो त कस्तो हुने रहेछ भन्दा एकदम त्यो सत्तामुखी अनि चाहिँ शक्तिमुखी केन्द्रमुखी हो त्यो पदको लागि पनि आउने हो त्यो देखियो नि त त्यस कारणले त्यसबाट हामी चाहिँ अलिकति बच्दै जानुपर्छ यस्तो पनि लागेन कि यो नयाँ शक्ति पार्टी कुन सिद्धान्तले अगाडि बढेको छ त्यो मार्क्सवादी सिद्धान्त अनुसार कम्युनिजमलाई अगाडि बढाउँदैछ कि अथवा प्रजातान्त्रिक विचारलाई बोक्दैछ त्यसमा पनि अलमल भयो कि भन्ने लाग्दैन यहाँलाई हो ठिक हो अलिकति अलमल भयो पक्कै पनि अलिकति भयो हामीले भन्यौँ के भन्दा हिजोको सन्दर्भमा हामीले वाम लोकतान्त्रिक शक्ति नयाँ शक्ति पार्टी भनियो अब त्यो भन्दै गर्दाखेरि अलिकति त्यो बारेमा हामी स्पष्ट रूपमा जनता समक्ष नागरिक समक्ष हामी त्यो आफ्ना कुरा लिएर जान सकेनौँ त्यो हाम्रो कमजोरी भयो हामीले हाम्रो चाहिँ प्रतिवेदन समीक्षा पनि गरेका छौँ त्यो र अहिले आज आएर चाहिँ हामी वैचारिक रूपमा पनि राजनीतिक गन्तव्यको रूपमा पनि त्यो गन्तव्यमा पुग्ने बाटोहरूको रूपमा पनि हामी चाहिँ के त सबै स्पष्ट भएका छौँ र नयाँ शक्ति पार्टी अबको वैकल्पिक विचार भनेको चाहिँ यो समाजवाद समुन्नत समाजवादमा पुग्ने हाम्रो राजनीतिक लक्ष्य हो अब हामी त्यसमा कुनै दुविधा छैन हिजो अलिक भनेको कङ्ग्रेसले भनेको समाजवाद वा कम्युनिस्टहरूले भन्दै आएको साम्यवाद कुन प्रकृतिको हामीले हो म यहाँ आउँछु जस्तै अहिलेसम्मको यो विचार वैचारिक बहसलाई हेर्ने हो भने एउटा उदारवाद अथवा पुँजीवादी विचार एउटा ध्रुव छ र अर्को भनेको चाहिँ साम्यवादी त्यो चाहिँ जसले चाहिँ राज्यको विलोपीकरणको कल्पना गर्छ अब यो उदारवादीले चाहिँ यो विचार यो जुन पुँजीवादी विचार छ यसबाट हामीले कुनै पनि प्रकारको उन्नत किसिमको चाहिँ लोकतन्त्रको अभ्यास पनि र त्यो प्रकारको समाजवादको त्यस्तो किसिमको गन्तव्य हामीले यताबाट पाउन सक्दैनौँ उदारवादबाट किनकि यसले चाहिँ विषमता आर्थिक विषमतालाई यो खुलापनले चाहिँ आर्थिक विषमतालाई बढावा दिन्छ र एउटा तप्पा धनीको धनी धनी भइरहने अर्को एउटा धन गरिब हुँदै हुँदै गर्दाखेरि त्यो विषमता यो जुन आर्थिक विषमता हो त्यो बढ्ने त्यसले देखिन्छ र त्यो अन्तिम गन्तव्य हुन सक्दैन एउटा कुरा अब साम्यवादी विचार बोक्नेहरूको त्यो साम्यवाद राज्यको विरोधीकरण सबै बराबर सुन्दाखेरि त त्यो राम्रो लाग्छ आदर्श लाग्छ तर त्यो साँच्चीकै आदर्श कल्पना मात्रै हुन्छ त्यो जीवन व्यवहारमा आउँछ जीवन व्यवहारमा त्यो चाहिँ पुरा हुन सक्दैन लागू हुन सक्दैन भनेपछि के हो त विकल्प अर्को विकल्प भनेको त के रहेछ भन्दा एउटा समाजवाद भए त पुगेको हो त्यस्तो समाज निर्माण गरौँ त्यस्तो सामाजिक सम्बन्धहरू निर्माण होस् जहाँ विभेद नहोस् होइन हरेक नागरिकको न्यूनतम आधारभूत आवश्यकता सहजै पुरा होस् र उसले खुला रूपमा आफ्नो चाहिँ सृजनात्मक क्षमताको उपयोग गरेर उसले चाहिँ आर्जन आर्थिक उपार्जन पनि गर्न सकियोस् र उसको सामाजिक सम्बन्धहरू राज्यसँगको समाजसँगको जुन सम्बन्धहरू र उसले पाउनुपर्ने अभिभावकत्व हो नि राज्यको तर्फबाट त्यो पनि उसले सहज रूपमा प्राप्त गरोस् यो दुईवटा व्यक्तिको आत्मिक सन्तुष्टि पनि हुनु पर्यो त्यहाँनिर उसको आफ्नो सृजनात्मक क्षमताको पनि उपयोग होस् र उसँग उसको चाहिँ त्यो एउटा सामाजिक सम्बन्ध र एउटा राज्यले चाहिँ जुन दिनुपर्ने न्यूनतम उसका चाहिँ कुराहरू हुन् त्यो पनि उसले सहजै प्राप्त गर्न सकोस् सामाजिक साथसाथै निजत्वसहितको अब तपाईँहरू समुन्नत समाजवादलाई चाहिँ एउटा राजनीतिक गन्तव्यको रूपमा परिभाषित गरौँ यो समुन्नत समाजवाद भनेको अर्को राजनीतिक गन्तव्य हो यो एउटा अर्को विकल्प हो त्यस कारणले त्यो भएपछि यो पुँजीवाद पनि भन्नु पर्दैन यतापट्टि साम्यवाद पनि भन्नु पर्दैन अब जस्तो अब तपाईँ केन्द्रीय कार्यकारी सदस्य हुनुहुन्छ हजुर र अहिले चाहिँ नयाँ शक्ति पार्टीको यो सङ्घीय परिषदको बैठकपछि
यहाँहरूले अबको एक वर्षभित्रमा पार्टीकै नाम परिवर्तन गर्ने सम्मको निर्णय गर्नुभएको छ हो यो नयाँ शक्ति पार्टी अथवा नयाँ भन्ने जोड्दाखेरिमा झन् मान्छेहरू आएनन् भन्ने भएर फेर्न लाग्यो कि अथवा के कारणले तपाईँहरू पार्टीको नाम फेर्ने हो कन्डिसनमा पुग्नु नाम फेर्ने सन्दर्भ के हो त भने हामीले नयाँ शक्ति पार्टी भन्यौँ स्थापना गर्ने बेलामा नयाँ शक्ति भन्यो किनभने त्यो विकल्पको खोजी हो नयाँको खोजी हो भन्नेलाई साङ्केतिक अर्थ दिने गरी हामी नयाँ ढङ्गले ध्रुवीकृत हुँदैछौँ है यो समाजमा यो राजनीतिक व्यवस्थामा चाहिँ हामीले एउटा नयाँ चाहिने पार्टीको परिकल्पना गरेका छौँ भन्दाखेरि नयाँ शक्ति भन्यो भने एउटा त्यसले चाहिँ एउटा साङ्केतिक रूपमा पनि त्यो नयाँको खोजी हो भन्ने अर्थ राख्छ भनेर हामीले सुरुमा विकल्पको रूपमा नयाँ शक्तिको नाम प्रयोग गरिएको हो अब के भइदियो भने पार्टी भनेको त के पार्टीले बोक्ने दर्शन विचार त्यसका कार्यक्रमहरू त्यसका राजनीतिक कार्यदिशालाई चाहिँ नामले अभिव्यक्त गर्नुपर्छ नाममा केही पनि छैन भनिन्छ तर नाममा केही केही छ केही नभए पनि फेरि केही छ नाममा त्यस कारणले त्यस्तो हाम्रो दर्शन हाम्रो समग्र अभियान को चाहिँ सार संक्षेप प्रस्तुत गर्ने किसिमको नाम चाहिन्छ भन्ने विषयमा बहस चल्यो र त्यसको लागि हामीले चाहिँ महाधिवेशनमा नाम फेरौँ किनकि त्यो नामले चाहिँ अब किन एउटा नयाँको खोजी भन्ने कोर्स पुरा भइसक्यो हामी दुई वर्ष यहाँसम्म आयौँ पार्टी स्थापना भएको अवधिदेखि यहाँसम्म आइसकेपछि नयाँ शक्ति वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता छ अपरिहार्यता छ भन्ने हामीले चाहिँ भनेको भनेछौँ र समाजमा पनि त्यो पुष्टि भयो त्यो भइसकेपछि अब फेरि त्यो नयाँ शक्ति नै मात्रै भनेर मात्रै हाम्रो कार्यक्रम हाम्रो चाहिँ विचारलाई त्यसले प्रतिबिम्बन गर्दैन त्यो गर्ने किसिमको चाहिँ नाम चाहियो भनेपछि तपाईँलाई यस्तो लागेन यो नयाँ शक्ति भन्ने नाम नै पहिला नराखेको भए हुन्थ्यो अर्कै नाम राखेर गएको भए पार्टी स्थापित हुन्थ्यो भन्ने लागेन होइन नयाँ शक्ति स्थापित त छ त त्यही त अब नाम त आउनु भनेको मतलब स्थापित नहुनु भन्ने होइन त्यो त एउटा प्राविधिक विषय हो चुनावमा कसरी चाहिने ठुला पार्टीहरूले कसरी चाहिने श्रेष्ठता हासिल गर्छन् त्यो त आम रूपमा सार्वजनिक भएकै विषय हो नि त्यहाँ शक्ति त्यहाँ पैसा त्यहाँ चाहिँ सत्ताको पावर भनौँ होइन अनि स्रोत साधनहरूको कस्तो किसिमको चलखेल हुन्छ र कसरी चाहिँ चुनाव जितिन्छ भन्ने त तर तर निर्वाचनलाई त फेरि मान्न पर्यो त्यसको एकदम मानेका छौँ निर्वाचनको परिणाम हामी त हामीलाई के खुसी छ भने नयाँ शक्ति पार्टी छोटो अवधिमा नागरिकको घर दैलो पुगेर आफ्ना कुरा राखेर पनि त्यहाँबाट हामी पराजित भएका छौँ हामी नागरिकबाट पराजित हुनु त राम्रो कुरा हो त्यो त यसमा त गर्वै गर्नु भनेपछि अब तपाईँहरूको अबको गन्तव्य भनेको चाहिँ के हुन्छ अबको राजनीतिक गन्तव्य समुन्नत समाजवादै हो त्यो समुन्नत समाजवादमा पुग्नको लागि कसरी पुगिन्छ त भन्दा समतामूलक समृद्धि त्यो समृद्धि मार्फत चाहिँ हामी समुन्नत समाजवादमा पुग्छौँ त्यस कारणले अबको आर्थिक विकास समृद्धि त्यसको मार्गचित्र हो त्यो गन्तव्यमा पुग्ने मार्गचित्र चाहिँ आर्थिक विकास समृद्धि हो त्यो समृद्धि कसरी हासिल हुन्छ अब भन्दा समृद्धि हासिल हुनको लागि तिनवटा पूर्व शर्तहरू छन् एउटा हो समावेशी समानुपातिक लोकतन्त्रको संस्थागत विकास हुनुपर्छ र त्यसको चाहिँ संविधानले व्यवस्था गरेको त्यो जुन समावेशी समानुपातिक लोकतन्त्र त्यसको कार्यान्वयन हुनुपर्छ र सहभागितामूलक लोकतन्त्र हामीले भनेका छौँ त्यसमा थपेका छौँ हामीले सहभागितामूलक लोकतन्त्र हुनुपर्छ एउटा त्यो भयो भने विकास प्रक्रियामा समृद्धिको प्रक्रियामा हरेक नागरिकको अपनत्वले अपनत्व महसुस गर्न पाउँछन् अनि त्यो प्रक्रिया दिगो हुन्छ एउटा पूर्व शर्तको रूपमा अर्को पूर्व शर्त भनेको स्वाधीनता र हामीले सार्वभौमिकताको चाहिँ समृद्धि र प्रवर्धन भनेका छौँ यो भनेको दुईवटा देशबिच हामी छौँ ठुला छिमेकी चिन र भारत बिचमा हामी छौँ हाम्रो पारम्परिक दुई देशबिचको सम्बन्ध यो पारम्परिक सम्बन्धको व्याख्या ठिक छैन यसलाई चाहिँ हामीले दुईवटा देशलाई चाहिँ दुईवटा ठुला अर्थतन्त्रको रूपमा लिनु पर्यो त्यो दुईवटा ठुला अर्थतन्त्रको बिचमा हामी छौँ भने हामीले ती दुईवटा ठुला अर्थतन्त्रबाट कस्तो किसिमको लाभ लिन सक्छौँ हाम्रो तुलनात्मक लाभको क्षेत्रहरू के हो त्यो पहिचान गरेर हामीले त्यो लाभ लिने किसिमले चाहिँ हाम्रो चाहिँ आर्थिक नीतिहरू बन्न पऱ्यो आर्थिक चाहिने योजनाहरू बन्न पऱ्यो र त्यसअनुसार जानु पऱ्यो त्यस कारणले सार्वभौमिकता र स्वाधीनता चाहिँ हाम्रो अर्को शर्त पूर्व शर्तको रूपमा लिएका छौँ र तेस्रो हो सुशासन र सदाचार हेर्नुहोस् अहिलेसम्म हाम्रो भ्रष्टाचार जन्य गतिविधि कारणले आर्थिक अनियमितताको कारणले त्यो कारणले हाम्रो विकासको प्रक्रियाले अपेक्षित गति हासिल गर्न सकेन र परिणाम दिन सकेन यो त साँचो कुरा हो त्यस कारणले यसलाई अब हामीले चाहिँ करेक्सन गर्नुपर्छ यहाँनिर करेक्सन गर्नुपर्छ हाम्रो राजनीतिमा राजनीति नै भ्रष्ट छ राजनीति नै भ्रष्ट भएको कारण त्यसले भ्रष्टाचारलाई संस्थागतीकरण गर्ने भयो जब भ्रष्टाचार संस्थागतीकरण हुन्छ भने त्यो चाहिँ अन्तत राजनीति चाहिँ अपराधीकरणतर्फ जाँदो रहेछ नि त कतिपय एकाध घटनाले हामीले त्यो पुष्टि पनि भइरहेको छ त्यसलाई रोक्नुपर्छ र सुशासन र सदाचार
कायम गर्नुपर्छ यो तीनवटा पूर्व शर्त हो समृद्धिको र समृद्धिलाई हामीले अलिक फरक तरिकाले व्याख्या गरेका छौँ है अरु पार्टीले पनि समृद्धि भनेका छन् चुनावले सबैले समृद्धि समृद्धि भने के हो त समृद्धि हाम्रो समृद्धि भनेको चाहिँ स्पष्ट छ समृद्धिका चारवटा आयामहरू छन् हामीले व्याख्या गरेको समृद्धिमा एउटा हो चाहिँ भौतिक विकास एउटा चाहिँ पूर्वाधार भन्ने विकास त्यो विकास हुनुपर्छ भौतिक हुनुपर्छ त्यसमा कुनै पनि दुई मात्र होइन भौतिक हुनुपर्छ त्यतिले मात्रै पुग्दैन अरूको समृद्धि विकास भए भइहाल्यो त त्यसले मात्रै हुँदैन त्यो विकासको प्रक्रियामा हरेक व्यक्तिको दैनिक जोड्न सक्नु पऱ्यो नि बल्ल त्यो समृद्धि दिगो हुन्छ र हरेक नागरिकको लागि चाहिँ त्यो समृद्धि आएको महसुस हुन्छ क्या त्यस कारणले एउटा भौतिक विकास हुँदै हो त्यसमा अर्को पक्ष छ मानवीय विकास पनि हुनु पऱ्यो हरेक हाम्रो त हाम्रो समाज भनेको विविधतायुक्त समाज हो नि त विविधतायुक्त समाजमा हरेक चाहिँ समुदायहरूको एउटै किसिमको यो सोसियल यो ऱ्याङ्किङ छैन त्यो कायम गर्नु पऱ्यो हरेक नागरिकको हरेक नागरिकले न्यूनतम आवश्यकताहरू पुरा हुनु पऱ्यो र उसले आफ्नो स्वविवेकले ऊ चाहिँ आफू प्रस्फुटित हुने अवसर पनि पाउनु पऱ्यो सृजनात्मक अवसर पनि पाउनु पऱ्यो उसले त्यस कारणले व्यक्तिको मानवीय विकासलाई पनि हामीले अर्को अवैधको रूपमा राखेका छौँ त्यस्तो यो कस्तो हुनुपर्छ विकास एकचोटि भएर हुन्छ त हुँदैन नि यो त दिगो हुनुपर्छ पर्यावरणलाई सन्तुलनमा राखेर एक अहिले के देखिया छ भन्दाखेरि विकास गर्ने बाहनामा हामीले चाहिँ यो वातावरणीय सन्तुलनलाई चाहिँ हामीले गुमाउँदै गइरहेका छौँ यो त ठुलो सङ्कट आउनेवाला छ यसबाट त्यस कारण हामीले पर्यावरणलाई वातावरणलाई पनि संरक्षण गर्दै हामीसँग स्रोत साधनको उपयोग गर्ने हो तर अनियन्त्रित किसिमले दोहन गर्ने होइन हामीले चाहिँ समुचित र संरक्षणसहित यसको उपयोग गर्नुपर्छ अब आउँछु यसो त्यसको लागि चाहिँ दिगो विकास भन्यो हामीले तेस्रो पक्ष र समृद्धिको चौथो पक्ष भनेको आत्मिक विकास पनि हो व्यक्ति आत्मसन्तुष्टि प्राप्त गर्नुपर्छ हेर्नुहोस् जस्तै ठुला हामीले चाहिँ विकसित राष्ट्रहरूमा अमेरिका हामी युरोपका कुरा गर्छौँ अमेरिका कुरा गर्छौँ अमेरिकामा बेला बेलामा हिंसात्मक घटना भड्केको हामी पाउँछौँ किन त त्यहाँ आत्मिक सन्तुष्टि छैन विकास भएर मात्रै हुँदो रहेनछ नि त प्रति व्यक्ति आए चाहिँ हजारौँ डलर भएर मात्रै पनि त हुँदो रहेछ नि त किनकि त्यहाँ त त्यो हिंसात्मक घटना किन भड्किन्छ त्यहाँ भनेर व्यक्तिले आर्थिक सन्तुष्टि प्राप्त गरेन हाम्रो समृद्धिको योजनामा चाहिँ व्यक्तिले आर्थिक सन्तुष्टि प्राप्त गर्नुपर्छ भन्ने पनि छ त्यस कारण तर अब जस्तै समृद्धिका आयामको रूपमा चाहिँ यसलाई हामीले तपाईँले भने जस्तै अब विकासको अहिलेको चरम विकास भनेको पुँजीवादी अर्थतन्त्र अनुसार नै विकास भएको छ भनेर कतिपयले विश्लेषण गरिरहन्छन् यस्तो समाजमा पुँजीवादी समाजको विकासमा चाहिँ तपाईँहरूले भने जस्तो त्यो आत्मिक सन्तुष्टिसहितको समृद्धि सहितको विकास सम्भव छ त सम्भव छ पुँजीवादलाई हामीले रोक्न सक्दैनौँ पुँजीवाद प्रक्रिया अवलम्बन नगरिकन विकास गर्छु यो होइन पुँजीवादी प्रक्रिया मार्फतै विकास हुने हो तर के त त्यो प्रक्रियामा राज्यले अलिकति केही भूमिका गर्नु पऱ्यो क्या त्यहाँ भूमिका खेल्नु पऱ्यो राज्यले के गर्नु पऱ्यो भने हाम्रोमा त के भइदियो भने पुँजीवाद उधारवाद भन्छौँ अनि जम्मै कुरा छोड्ने भन्छौँ अहिले तपाईँ एउटा उदाहरण दिन्छु म यो शिक्षा र स्वास्थ्य हेर्नुहोस् त यो देशको शिक्षा र स्वास्थ्य हिजो मैले साँझ एउटा टेलिभिजनमा प्रोग्राम हेरेको थिएँ एउटा समथिङ कुन मेडिकल कलेजले चार वर्षसम्म विद्यार्थी पढायो अब विद्यार्थी पास पनि भए तर त्यो नेपाल मेडिकल काउन्सिलको त्यो चाहिँ परीक्षा दिन चाहिँ त्यो उनीहरूले पाएनन् किनकि त्यो कलेजको चाहिँ सम्बन्धन खारेज भएको या यस्तै के समस्या रहेछ ल हेर्नुहोस् त यस्तो हुन्छ कहीँ राज्य कहाँ छ शिक्षा स्वास्थ्य जस्तो दैनन्दिनीसँग जोडिएको र हरेक नागरिकको आधारभूत आवश्यकतासँग जोडिएको विषयलाई तपाईँ अनाहकमा निजीकरण गरिदिनु भएको छ व्यवसाय बनाइदिनु भएको छ राज्यले त त्यहाँ रोक्ने हो नि त अब पुँजीवादी प्रक्रियाबाट विकास हुने हो गर्ने हो तर त्यसलाई चाहिँ त्यो प्रक्रियालाई अलिक बढीभन्दा बढी तल एकदमै ग्रास रुटमा पनि हेर्नु पऱ्यो समाजको पीडमा रहेका नागरिकको अवस्था के छ त्यो हेर्नु पऱ्यो त राज्यको दायित्व हो त्यस कारणले हामी भन्छौँ नि यो कल्याणकारी राज्य हुनु पऱ्यो त्यो भइदियो भने प्रक्रिया त्यही हो पुँजीवादी प्रक्रिया हो त्यसलाई अन्यथा लिनु पर्दैन तर के त भने राज्यले चाहिँ चेक गर्नुपर्छ त्यो प्रक्रिया अब जस्तो आर्थिक रूपमा अहिले समृद्धिका कुराहरू आइरहेको छ र हामी अन्तिममा पनि छौँ खास गरेर अब प्रदेशहरू हरेक स्थानीय तहहरूले सबैले भनेको चाहिँ अब हामी मुलुक चाहिँ समृद्धिमा जान्छ रोजगारीको व्यवस्था हुन्छ आम नागरिकहरूले चाहिँ जागिर पाइएन भनेर चिन्ता गर्नु पर्दैन यावत खालका विभिन्न खालका व्यक्तिहरू आइरहेका छन् अब त्यो सम्भव त तपाईँहरूले देखेरै होला नारै बनाउनु भएको छ सम्भव त छ होला सम्भव छ अलिकति यसमा थोरै हामीले रिभ्यू के गर्नुपर्छ भने जस्तै नेपाल अहिलेसम्म 50 वर्षदेखि चाहिँ निरन्तर यो अब अल्प विकसित मुलुकको रूपमा रहेको छ 50 वर्ष हेर्नुहोस् त 50 वर्षसम्म केही हुँदैन थियो तर यहाँ केही पनि भएन है हाम्रो अहिलेको प्रति व्यक्ति आए हामी 800 डलर वरिपरि छ अहिलेको प्रति व्यक्ति आए
र यो अल्प विकसित मुलुकबाट माथि स्तरोन्नति हुनको लागि कम्तीमा $1500 चाहिँ प्रति व्यक्ति आय हुनु पर्दो रहेछ त्यति भयो भने त्यो हुन्छ 49 वटा देश चाहिँ अहिले अल्प विकसित मुलुकको सूचीमा छन् र त्यसमध्ये 9 वटा यो एसियामा पर्दो रहेछन् र त्यसमध्ये पनि दोस्रो स्थानमा चाहिँ नेपाल पर्दो रहेछ त्यसैले हाम्रो यो आर्थिक सूचकांक अनि हाम्रो के छ भने 65% जति जनसंख्या चाहिँ कृषिमा निर्भर छ तो त्यो कृषिको त्यो उत्पादकत्व त्यो कृषिको चाहिँ नि त्यो योगदान हाम्रो चाहिँ कुल ग्रास्त उत्पादनमा जीडीपीमा त्यसको योगदान भनेको चाहिँ करिब 27% देखिन्छ 12% जनसंख्या चाहिँ औद्योगिक क्षेत्रमा इन्भोल्भ छन् र त्यसको योगदान भनेको चाहिँ झन्डै 19% देखिन्छ त्यसकारणले यहाँ कस्तो डेभिएसन छ हेर्नुस् है ठूलो संख्या कृषिमा निर्भर भनेर भन्छ तथ्याङ्कले राष्ट्रिय कुल ग्रास्त उत्पादनमा थोरै त्यसको चाहिँ योगदान छ अनि थोरै त्यो जनसंख्या इन्भोल्भ भएकोको धेरै छ हामीले कृषि र उद्योग बीचको कनेक्सन नै पत्ता लगाउन सकेका रहेछौँ अहिलेसम्मको यो चाहिँ नि हाम्रो अर्थतन्त्रले भने सबभन्दा पहिला त्यो कृषि र औद्योगिकरणलाई चाहिँ जोड्न पर्यो सबभन्दा पहिला त्यो काम गर्नुपर्छ भनेपछि अहिले प्रदेश सरकारहरूले यी कुरामा ध्यान दिनु पर्यो अब हामीसँग समय एकदम कम छ संक्षिप्तमा समृद्धि हासिल गर्ने कसरी समृद्धि हासिल गर्ने अघि मैले भने जस्तै दुई तिनवटा कुरा छ एउटा यो समृद्धिको परिभाषा र विकासको परिभाषालाई पनि हामीले जसरी अहिलेसम्म इन्टेक गरिरहेका छौँ नि त्यो गलत छ त्यसलाई चाहिँ रिभ्यू गर्नुपर्छ पहिलो कुरा त्यो हो त्यसपछि हामी सही ठाउँ पुग्छौँ कि हाम्रो आवश्यकता के हो पहिला त्यो पहिचान गर्नु पऱ्यो त्यस कारणले अलिकति यसलाई रिभ्यू गरौँ त्यसमा हामी आवश्यकतामा हाम्रो आवश्यकता के हो भन्ने कुरा पहिचान हुन्छ त्यस पछाडि मुख्य गरी के गर्नुपर्छ भन्दा राज्यले पूर्वाधारजन्य विकास क्षेत्रहरूको विकासमा एक चरण चाहिँ राज्यले भूमिका खेल्नुपर्छ र एउटा मास इम्प्लोइमेन्ट जेनेरेट गर्नु पऱ्यो क्या यो देशमा प्रत्येक वर्ष 5 लाख युवा श्रम बजारमा थपिन्छौँ हामी भनिराखेका हुन्छौँ तर सरकारको तर्फबाट राज्यको तर्फबाट प्रत्येक वर्ष 50,000 सङ्गठित रोजगारी सिर्जना गरेको छैन विदेश पठाइरहेको छ हामी अनि राज्यले सरकारले भन्छ प्रधानमन्त्रीले भन्नुहुन्छ यहाँ अब काम गर्न विदेश जानु पर्दैन फेरि त्यही सरकारले के गर्छ अब यहाँ बुटवलमा अनि इटहरी र भरतपुर यो कता तिन ठाउँमा चाहिँ श्रम कार्यलाई सहजीकरण गर्नको लागि कार्यालय खोलेर सहज बनाएको छ एकातिर भन्छ युवा चाहिँ विदेश जानु पर्दैन है स्वदेशमा बसेर काम गर्नुपर्छ अर्कोतिर चाहिँ हामी फेरि सहजलाई छाप लगाउनको लागि त्यो अन्त्य हुनु पऱ्यो र अर्को के गर्नुपर्छ भन्दा यो हाम्रो आवश्यकता र प्राथमिकताको क्षेत्रहरू पहिचान गरेर अलिकति हाम्रा आर्थिक नीतिहरूलाई चाहिँ चुस्त दुरुस्त र सम्भव हुने किसिमले चाहिँ त्यसलाई चाहिँ पुनर्लेखन गर्नुपर्छ र त्यसअनुसार चाहिँ कार्यक्रमहरू अगाडि बढाउनुपर्छ हस् यहाँले यो समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँले अवसर दिनुभयो यहाँ मलाई बोलाएर यो आफ्नो कुरा राख्ने अवसर दिनुभयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद हस् धन्यवाद छ आज हामीले कुराकानी गऱ्यौँ नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय कार्यकारी सदस्य मणिकर कार्की उहाँसँग हामीले नयाँ शक्ति पार्टीको आगामी रणनीतिदेखि लिएर आर्थिक समृद्धिका विषयहरूमा समेत कुराकानी गऱ्यौँ आजको यो कुराकानी यहाँलाई कस्तो लाग्यो यहाँका मनमा उठे एक प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ आजको अतिथि नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय कार्यकारी सदस्य मणिकर कार्कीज्यूलाई पुनः धन्यवाद हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई आभार प्रकट गर्दै आजको श्रृङ्खलाबाट म विनोद परियार बिदा हुन्छु नमस्कार